हामीले 101 दिन पार गर्यौं यो अदालतमा र हामीले एउटा लक्ष्यका साथ काम गरेका छौं। यो अदालतले एउटा वार्षिक योजना बनाएर अगाडि नै त्यसलाई चाहिँ यहाँ राखिराखेको छ। त्यसैको आधारमा हामी हाम्रो काम कारबाहीहरू अगाडि बढाइराखेका छौं। खास गरी अहिले हाम्रो प्रेजेन्टेसनमा हजुरहरूले यो अदालतको अचिभमेन्ट के हो, न्याय सम्पादनमा अदालतले गर्ने काम भनेको मुद्दाको फर्सोट हैन जजमेन्ट डेलिभरी नै हो। अब त्यसको गुणस्तरको कुरा अरु कुराहरु हजुरहरुले मापन गर्ने कुरा हो, हाम्रो फैसलाबाट त्यो रिफ्लेक्ट हुन्छ, हजुरहरुले हेर्नु भएकै होला। तर संख्यात्मक रूपमा पनि हामी हाम्रो ब्याकलगलाई कसरी रिडक्सन गरिराखेका छौं भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसमा चाहिँ हाम्रो अहिले लक्ष्य के छ त भन्दाखेरि 6 महिनाभित्र मुद्दाको कारबाही र किनारा सामान्यतया भन्ने हाम्रो विशेष अदालत ऐन 2059 को दफा 16 त्यो व्यवस्था गरेको छ। अनि अहिले हामीले जुन ढंगले काम गरेका छौं यो काम गर्नलाई हाम्रा सबै स्टेकहोल्डर्सहरु यहाँको बार भयो, सरकारी वकिल भयो, सेवाग्राहीहरु भए र हाम्रा अब हामी न्यायाधीशहरु इजलास ग्रहण गर्ने हेर्ने त छँदै छ, हाम्रो प्रशासन र हाम्रा कर्मचारी साथीहरु सबैको एउटा चाहिँ सामूहिक प्रयास सत्प्रयासको फलस्वरूप हामीले त्यो अचिभमेन्ट गर्न सकेका छौं। हामी आउँदाखेरि 117 थान 2 वर्ष नागेका मुद्दाहरू थिए, जसमा 4 वर्ष 5 वर्षका पनि थिए, अहिले जम्मा 16 थान छन् र हामी यही ढंगले काम गर्दै गयौं भनेदेखि हामी आगामी असारसम्ममा यो लक्ष्यलाई राम्रैसँग मिट गर्न सक्छौं भन्ने उत्साहका साथ काम गरेका छौं।